ड्रइङलाई आइसोमेट्रिक ड्रइङमा कन्भर्ट गर्दैछौँ। यो माथिको यो पोर्सन चाहिँ फ्रन्ट भ्यू हो, यो तलको यो पोर्सन चाहिँ टप भ्यू हो। सुरुमा यो फ्रन्ट भ्यू बनाऊँ, 30 लेन्थ, 30 लेन्थ, 10 माथि चाहिँ 10, अप 20, up 20, again 20, line 20, again 20. From here, line 20, up 20, line 30, and यसरी चाहिँ हामी यो फ्रन्ट भ्यू बनाउन सक्छौं। अब टप भ्यू चाहिँ हाम्रो लेन्थ चाहिँ 30 छ, पहिला 30 गरौँ, त्यसपछि चाहिँ यो बनाउने। सबै ठाउँबाट 30 लेन्थ लिने, राइट तिर मोड्नु पर्यो। लेन्थ यताबाट पनि 30, त्यस्तै गरेर लेन्थ यताबाट नि 30, यताबाट नि 30, लेन्थ 30, यताबाट नि 30, यताबाट नि 30 लेन्थ दिने। अब जोइन गर्दिने हो, कर्नरहरु जोइन गर्दिने। अब हाम्रो बाँकी रहेको एउटा सर्कल मात्र बाँकी छ। सर्कल चाहिँ के छ, यताबाट 15 भनेपछि मिडमा रहेछ। पहिला मिड लाइन बनाऊ, यताबाट 15 लाइन, यताबाट 15, यसको पनि मिडमा जाम, यसको पनि मिडमा जाम, यसको पनि मिडमा जाम, त्यस्तै गरेर यसको पनि मिडमा। पहिला चाहिँ मिड लाइन बनायौं। अब रेडियस 8 सेन्टिमिटर को चाहिँ सर्कल बनाउने। यो लाइनले सेपरेट गरेको भएर एउटा चाहिँ तल, एउटा यता हाफ, यता सर्कल, हाफ माथि सर्कल बन्छ। इक्लिप्स आई, यता चाहिँ सर्कल बनाउने, एउटा आइसोमेट्रिक सर्कल बनाउने, तर टप पोर्सनमा। सो हामी चाहिँ यो आइसोप्लेन टप गर्छौं। रेडियस चाहिँ 8, त्यस्तै गरेर माथि पनि त्यस्तै गरेर एउटा आइसोमेट्रिक सर्कल बनाउने। रेडियस 8, बाँकी रहेको पोर्सनलाई ट्रिम गर्दिने। ट्रिम गर्नु, यसलाई इरेज गर्दिने। अब यसलाई पनि माथि भित्रको पोर्सनलाई इरेज गर्दिने। यो सेन्टर लाइनलाई नि इरेज गर्दै नि हुन्छ, अथवा सेन्टर लाइनले देखाउनु पर्छ हामीले। यसरी यो सबै इरेज गर्नु होला। त्यस्तै गरेर अब लाइन ड्रा गरौँ। लाइन यहाँबाट यता जोडिन्छ, त्यस्तै गरेर यता पनि लाइन यता जोडिन्छ। सिमिलरली लाइन यताबाट यता जोडिन्छ। यसरी चाहिँ हामी यो ड्रइङलाई आइसोमेट्रिक ड्रइङमा लिन सक्छौं।